माननीय सदस्य श्री नागिना यादव सम्माननीय सभामुख महोदय बजेट आफैमा बहुयामिक दस्तावेज र प्रक्रिया हो यो सत्तारूढ राजनीतिक दलको राजनीतिक दूरदृष्टि र प्रस्तावित कार्ययोजनाहरूको राजनीतिक स्वामित्वको अभिलेख हो र यो मुलुकको उन्नतिको ब्लूप्रिन्ट पनि हो त्यसैले यो विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतालाई हेर्दाखेरि यो माइक्रो लेभलबाट नै देशको अर्थतन्त्र सुधार्नको लागि यो विधेयकले दिगो विकासको 17 वटा लक्ष्यलाई एकदमै हासिल गर्ने उद्देश्य राखेको देखिन्छ र हामीले खोजेको पनि सस्टेनेबल डेभलपमेन्ट नै हो त्यसैले यो सिद्धान्त यो विधेयकको सिद्धान्त र प्राथमिकतामा ती 17 वटा दिगो विकास एसडिजी का लक्ष्यहरू समेटिएको देखिन्छ सभामुख गर्दै त्यसकारण म अर्थमन्त्रीज्यूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँ एउटा अर्थशास्त्री पनि हुनुहुन्छ त्यसैले यो विधेयक जुन ल्याउनु भएको छ एकदम भिजनपूर्ण छ र यसले हामीले चाहेको गोल र अब्जेक्टिभलाई पक्कै पनि मिट गर्छ जस्तो मलाई लाग्छ होला स्पेसिफिक रूपमा चाहिँ यहाँ चाहिँ तोकिएको छैन तर ओभरअल बजेट आउँदाखेरि स्पेसिफिक रूपमै जाला अहिले चाहिँ अलिकति माइक्रो र म्याक्रो लेभलबाट सिद्धान्त र प्राथमिकतालाई राखिएको देखिन्छ सभामुख महोदय अर्थतन्त्रमा ठुलो आयतन ओगटेको क्षेत्रहरूका वृद्धि दरले नै समग्र कुल गृहस्थ उत्पादनलाई बढाउने र मुलुकलाई प्रगति उन्मुख गराउने हो तर नेपालको आर्थिक वृद्धि दर विगत 3 दशकमा 4 वर्षको अपवादलाई बाहेक 5% भन्दा कटेको छैन त्यसैले सभामुख महोदय विगत 10 वर्षको वार्षिक औसत आर्थिक वृद्धि दर 4% भन्दा तल नै रहेको छ त्यसै गरी सभामुख महोदय विगत 3 दशक यता सबै बजेट वक्तव्यका प्राथमिकताहरू समान छन् त्यसैले यो किन समान छ भन्दाखेरि हेर्दाखेरि यो हाम्रो इकोनोमी साइज हाम्रो रिसोर्सेस के कस्तो अवस्थामा छ त्यो हिसाबले नै यो हाम्रो विधेयकहरू समान रूपबाट नै 3 दशकदेखि आउँदै गएको जस्तो मलाई लाग्छ सभामुख महोदय त्यसैले कसैले दोष र प्रतिदोष गर्ने कुनै आशय देखिँदैन किनभने हामी यो 3 दशकदेखि सबै पार्टी सबैजना समय समयमा सत्तामा पुगेकै छौँ त्यसैले सभामुख महोदय साँच्चीकै नै देशको अर्थतन्त्रको अहिलेको अवस्था हेर्ने हो भने नेपालको अर्थतन्त्र 60 वर्षमा पहिलो पटक रिसेसनमा फसेको छ हालै सार्वजनिक गरिएको तथ्याङ्कले यो आर्थिक वर्षमा 2.16% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ आर्थिक वर्ष 2022मा कुल गृहस्थ उत्पादन वृद्धि दर 5.61% र 2023मा 1.86% मात्र रहेकाले समग्र आर्थिक वृद्धि दर ऋणात्मक रहेको एनएसओको तथ्याङ्कले देखाएको छ आर्थिक नियन्त्रक महानिर्देशक कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख 20 गतेसम्म करिब 6,93,00,000,000,000 रुपैयाँ राजस्व सङ्कलन भएको थियो भने 2022मा 8,00,00,000,000,000 रहेको थियो त्यसैले हामी कहाँ चाहिँ रिसेसन देखिएको हो तथ्याङ्कले आयात निकासी र व्यापारमा ठुलो असर परेको देखाउँछ मुख्यतया मुद्रास्फीतिको दबावका कारण उपभोक्ताहरूले स्वैच्छिक खर्चमा कमी आएको देखाइरहेको छ मुद्रास्फीति मार्चको मध्यमा 7.44% पुगेको छ भने अघिल्लो वर्ष 7.14 थियो तर विदेशी मुद्रा सञ्चित र रेमिटेन्स जस्तो क्षेत्रको वृद्धि दर सकारात्मक पोजिटिभ देखिन्छ नेपालको वित्तीय संस्थाहरूले तरलताको गम्भीर सङ्कट झेलिरहेका छन् उनीहरूसँग ऋण उपलब्ध गराउनका लागि रकमको अभाव छ सभामुखदय त्यसकारण रेमिटेन्सले चाहिँ हाम्रो अर्थतन्त्रलाई अलिकति पोजिटिभ र विदेशी मुद्रा सञ्चित भएको देखे पोजिटिभ देखेको हुनाले चिन्ताजनक मान्नुपर्ने कुनै अवस्था देखिँदैन नेपाल रेमिटेन्स र पर्यटनमा धेरै निर्भर छ तर यी क्षेत्रहरू धेरै गतिशील छन् र बहुचरहरूले यी क्षेत्रहरूलाई असर पर्न सक्छ त्यसैले कृषि जस्ता स्थिर क्षेत्रमा तुलनात्मक रूपमा अर्थमन्त्रीज्यूले चाहिँ अलिकति लगानी मा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ बजेट निर्माण प्रक्रिया मुलुकको आय न्यून बचत न्यून लगानी न्यून उत्पादकत्व न्यून रोजगारी सृजनाको दुष्ट चक्रलाई भत्काएर आर्थिक सूचकमा
सकियो पदार्पण गर्ने राजनीतिक इच्छा शक्ति ऋषि मन र दूरदृष्टिको आवश्यक रहेको छ सभामुख महोदय त्यस्तै गरी अर्थमन्त्री ज्यूले अलिकति मोनिटरी पोलिसीलाई मध्यनजर गरेर इन्ट्रेस्ट रेटमा ध्यान दिनुपर्छ र म एउटा लास्टमा के भन्न चाहन्छु कि नि यो जुन 17 लक्ष्य हासिल गर्ने उद्देश्यले छ यो विनियोजन विधेयक आएको छ त्यसमा कन्ज्युमर बेस र पपुलेसन बेसमा चाहिँ खर्च गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई जस्तो लाग्छ हस् त यति भन्दै धन्यवाद जय नेपाल सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज